त्योभन्दा अगाडि हाम्रो कवि मञ्जुश्री प्रधानज्यूले मलाई त्यो ढुङ्गा कविता साह्रै मनपर्छ भन्नुभएको छ। त्यसको एक टुक्का कवि मञ्जुश्री प्रधानज्यूलाई डेडिकेट गर्दै अरू सम्पूर्ण साहित्यकारज्यूलाई पनि डेडिकेट गर्दै यो एक टुक्का एउटा सानो टुक्रा मात्रै म यहाँ गर्न चाहन्छु। ऊ मलाई ढुङ्गा हानिरहन्छ, ऊ मलाई ढुङ्गा हानिरहन्छ, बदलामा म उसलाई ढुङ्गा फर्काउँदिन। ऊ मलाई ढुङ्गा हानिरहन्छ, बदलामा म उसलाई ढुङ्गा फर्काउँदिन। भर्याङ बनाउँछु, तलाहरू थप्छु, आँगनहरू बनाउँछु उसले हानेका ढुङ्गाहरू बटुलेर। भर्याङहरू थप्छु, तला थप्छु, आँगन ढङ्ग्याउँछु उसले हानेका ढुङ्गाहरू बटुलेर। त्यसैले ढुङ्गा हान्ने मान्छे मलाई भगवान् जस्तै लाग्छ। पहिला पीडा दिएर पछि वरदान दिने साक्षात् भगवान् जस्तै लाग्छ। र म आजको कविता यहाँ वाचन गर्दैछु। कविताको मूल्य मञ्च खाली भयो कविता, मञ्च खाली भयो कविता, साउन्ड सिस्टम खराब भयो कविता। मञ्च खाली भयो कविता, साउन्ड सिस्टम खाली भयो, खराब भयो कविता। कार्यक्रम ढिलो हुने भयो कविता, अतिथि कुर्न पर्ने भयो कविता, दर्शक अल्मलाउनु पर्ने भयो कविता। जहाँ पनि खाली ठाउँ भर्ने कविता, जहाँ पनि खाली ठाउँ भर्ने कविता। मञ्चको मूल्य अनि मेकअपको मूल्य, सोफामा विराजमानहरूको मूल्य, सामानको मूल्य अनि जलपानको मूल्य। कविताको अमूल्य रे, कविता अमूल्य रे, त्यसैले यसको मूल्य हुन्न रे, सिधैमा पाइन्छ रे। के खाली ठाउँ भन्ने शब्द हो कविता। धुवाँ र धुलो सरी हावाको मूल्य, धुवाँ र धुलो सरी हावाको मूल्य। छोक्रा चपाउनु पर्ने दूषित पानीको मूल्य, बासी नै होस् पेट भर्ने भातको मूल्य। दाल रोटी तरकारी अचारको मूल्य, बाहिर सुतेर भित्र कुहिएर जानेको मूल्य। बाहिर कविताको मूल्य, कविता अमूल्य रे, त्यसैले त्यसको मूल्य हुन्न रे, सित्तैमा पाइन्छ रे। के सित्तैमा पाइने सित्तैमा लाइने 3 अक्षरको जडौरी हो कविता। कागतीको मूल्य अनि काउलीको मूल्य, मुलाको मूल्य अनि सुन्तलाको मूल्य, माटोको मूल्य अनि पाषाण ढुङ्गाको मूल्य, फुलको थुङ्गाको मूल्य, केराको बुङ्गाको मूल्य। त्यति मेहनतले लेखेको कविताको छैन मूल्य, किनभने कविता अमूल्य रे, यसको कुनै मूल्य हुन्न रे, सिधैमा पाइन्छ रे। के बेकारीहरूको थोत्रे गफको कविता। नाचेको मूल्य अनि कम्बर भाँचेको मूल्य, गाएको मूल्य अनि बाजा बजाएको मूल्य, घाम तापेर अफिस समय कटाएको मूल्य, मन्त्र फुक्ने ज्योतिषी दबाडीको मूल्य अनि थोत्रो वस्तु कवाडीको मूल्य। त्यति मेहनतले लेखेको कविताको छैन मूल्य, किनभने कविता अमूल्य रे, त्यसको कुनै मूल्य हुन्न रे, सित्तैमा पाइन्छ रे। के लगाएर फालेको थोत्रो लुगा हो कविता। लेखनदासको कलमले छ्यास्स कोरेको मूल्य, लेखनदासको कलमले छ्यास्स कोरेको मूल्य। एयर होस्टेसले जहाजमा जम्ला हात जोडेको मूल्य, गाडीमा कोची राख्ने खलासीको मूल्य, अख्तियारको र प्रहरीको खान तलासीको मूल्य, दसैँमा टिका लाउँदा छोरी ज्वाइँको मूल्य, डाक्टर साहबको प्रेस्क्रिप्सन र दबाईको मूल्य। किनकि डाक्टरले मर्न लागेको मान्छे जगाउँछन् रे, त्यसैले ती सबैको मूल्य। कविता चाहिँ अमूल्य रे, किनभने त्यसको कुनै मूल्य हुन्न रे, सित्तैमा पाइन्छ रे। के प्रयोग गरेर फालेको सिरिज हो कविता। कविताले पनि समाज जगाउँछ, कविताले पनि समाज जगाउँछ। परिवर्तनका किरणहरू छर्दै अन्धकारमा सुतिरहेको देश जगाउँछ। के देश जगाएको मूल्य हुन्न, के देश जगाएको मूल्य हुन्न। के देशभन्दा मान्छे ठुलो हुन सक्छ, के देशभन्दा ठुलो केही हुन सक्छ। के देश जगाउने कविताको कुनै मूल्य हुन्न, के देश जगाउने कलमको कुनै मूल्य हुन्न। त्यसैले अब सरस्वतीको प्रकाशले जो जल्यमान लक्ष्मी प्रसादहरू अभावमा बाँच्नुहुन्न। त्यसैले सरस्वतीको प्रकाशले जो जल्यमान लक्ष्मी प्रसादहरू अभावमा बाँच्नुहुन्न। अब कविता बिना मूल्य मञ्चहरूमा प्रशंसा खाएर भोको बाँच्नुहुन्न। अब कविता बिना मूल्य मञ्चहरूमा प्रशंसा खाएर भोको बाँच्नुहुन्न। अब कविता खाली मञ्च भर्दैनन्, अब कविता ओजपूर्ण बाँच्छन्। अभावमा मर्दैनन् कविताहरू, अब कविता अमूल्य होइन मूल्यमा बाँच्छन्। अब कविता अमूल्य होइन मूल्यमा बाँच्छन्, अब कविता मूल्यमा बाँच्छन्। किनभने मेरो श्रीमतीको नाम पनि कविता हो। धन्यवाद।